आज म तपाईहरुलाई बीएड फर्स्ट इयर को यो मेजर इंग्लिश सब्जेक्ट फाउंडेशन अफ लैंग्वेज एंड लिंग्विस्टिक भन्ने यो सब्जेक्ट को आज म तपाईहरुलाई यो यूनिट टू फोनेटिक्स एंड फोनोलॉजी भन्ने यो यूनिट टू को सोलूसन म तपाईहरुलाई शेयर गर्न गइरहेको छु। अघिल्लो भिडियो में मैं तब यो क्वेश्चन नंबर 13 सम्म मैं तब सेयर क्वेश्चन एंसर सल्युसन सेयर कर सकते वहीं आज म तब क्वेश्चन नंबर 14 बड़े म सेयर करने 14 नंबर में डिस्क्राइब द टाइप्स अफ सुप्रा सेगमेंटल फीचर्स सेम क्वेश्चन अर्क रख डिस्टिंग्विश बिट्विन सेगमेंटल साउंड्स एंड सुप्रा सेगमेंटल फीचर्स एंड देन डिस्क्राइब डिफरेंट टाइप्स अफ सुप्रा सेगमेंटल फीचर्स सेम क्वेश्चन अर्क रख डिफाइन इंटोनेशन विथ इट्स सिग्निफिकेंट सिग्निफिकेन्स इन द इंटरप्रिटेशन अफ मिनिंग विथ एक्जाम्पल्स यहाँ क्वेश्चन 14 में दिएको छ। तपाईले एउटा कुनै गर्न सक्नुहुन्छ यो बीच को ठीक हुन्छ तपाईले नोट गर्नुस् त्यसपछि यहाँसम्म तपाईले नोट गर्नुस्। त्यसैगरी यहाँसम्म भिडियोलाई पज गर्दै तपाईले नोट गर्नु होला। त्यसैगरी यहाँसम्म नोट गर्नुस्। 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 त्यसैगरी यहाँसम्म नोट गर्नुहोस्। त्यसैगरी यहाँसम्म त्यसैगरी अर्को यहाँनिर क्वेश्चन नम्बर 15 मा चाहिँ What do you mean by phone? Describe भनेर भनेको छ। तपाईले चाहिँ यहाँसम्म नोट गर्नुहोस्। त्यसैगरी यहाँसम्म नोट गर्नुहोस्। त्यसैगरी अर्को क्वेश्चन नम्बर 16 मा डिफाइन सिलेबल एन्ड देन डिस्कस सिलेबल एज बोथ फोनेटिक्स फोनेटिक एंड फोनोलॉजिकल यूनिट्स त्यसैगरी सेम क्वेश्चन अर्को व्हाट इज द सिलेबल इन अकॉर्डिंग विथ द सोनोरिटी थ्योरी यहाँसम्म नोट गर्नुहोस्। त्यसैगरी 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 यो पनि नोट गर्नुहोस् र क्वेशन नंबर 17 में क्लियरिफाई दैट द नेचर अफ स्ट्रेस
can be studied from different perspectives. Or seven question ma, there are various degrees of stress in English. Elucidate bhanera bhaneko cha. Tapaile yaha samma note garnuhos. त्यसै गरी यहाँसम्म नोट गर्नुहोस् त्यसै गरी यहाँसम्म नोट गर्नुहोस् त्यस्तै यहाँसम्म नोट गर्नुहोस् त्यसै गरी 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 यहाँसम्म नोट गर्नुहोस् र यहाँ अर्को क्वेसन नम्बर 18 मा रहेको छ वाट डु यु मिन बाई कन्सोनेन्ट क्लस्टर्स डिस्क्राइब अबाउट द इनिसियल मिडल एन्ड फाइनल क्लस्टर्स त्यसै गरी सेम क्वेसनमा राइट सर्ट नोट अन कन्सोनेन्ट क्लस्टर्स भनेर तपाईँलाई जानेर दिन सक्छ यो तपाईँले जानेर यहाँसम्म तपाईँले चाहिँ नोट गर्नुहोस् त्यसै गरी यहाँसम्म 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 नोट गर्नुहोस् त्यस्तै यहाँसम्म नोट गर्नुहोस् त्यसै गरी यहाँसम्म नोट गर्नुहोस् र यहाँ क्वेसन नम्बर 19 चाहिँ मेन्सन द टाइप्स अफ सिलेबल स्ट्रक्चर भनेर भनेको छ तपाईँले चाहिँ यहाँसम्म नोट गर्नुहोस् त्यसै गरी यहाँसम्म नोट गर्नुहोस् त्यसै गरी क्वेसन नम्बर 20 चाहिँ एक्सप्लेन द कन्सेप्ट अफ लिङ्किङ आर एन्ड इन्ट्रुसिभ गिभिङ एप्रोप्रिएट एक्जाम्पल्स भनेर भनेको छ लिङ्किङ आर एन्ड इन्ट्रुसिभ अनि अर्को यहाँनिर सेम क्वेसनमा राइट सर्ट नोट अन लिङ्किङ आर भनेर भनेको छ यहाँसम्म तपाईँले चाहिँ नोट गर्नुहोस् त्यसै गरी यहाँसम्म नोट गर्नुहोस् त्यसै गरी यहाँसम्म नोट गर्नुहोस् त्यसै गरी क्वेसन नम्बर 21 चाहिँ डिस्क्राइब अबाउट द प्रोनाउन्सिएसन अफ द सफिक्सेस एस अर इएस एन्ड एड How they are pronounced in different contexts भनेर भनेको छ
तपाईले यहाँसम्म नोट गर्नुहोस्। त्यसैगरी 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 यहाँसम्म हुन्छ, यहाँसम्म तपाईँहरू चाहिँ नोट गर्नु होला। हुन्छ, आजलाई यति नै। आउने समयहरूमा अरू बाँकी रहेको म तपाईँलाई चाहिँ यो 22 चाहिँ म तपाईँलाई चाहिँ आउने भिडियोमा म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियो चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।